सुन्ना नगरी सुन्न अयोग्य र मतिभ्रष्ट गरिदिने विषयहरूको चर्चा गर्दछन्, जुन अत्यन्त खेदपूर्ण छ। ज जसले वैकुण्ठका प्रशंसाहरू परित्याग गरी तथा भौतिक जगतका प्रसङ्गहरूलाई आत्मसात गरेका छन्, ती सबै अज्ञानताको गहन अन्धकारमा फैलिने छन्। तात्पर्य, निराकार निर्विशेषवादीहरू सबैभन्दा अभागी व्यक्तिहरू हुन् जसले आध्यात्मिक जगतको दिव्य विविधतालाई जान्न सक्दैनन्। तिनीहरूले विविधतालाई भौतिक ठानेका छन्, ठानेका कारण वैकुण्ठ लोकको सौन्दर्यको चर्चा गर्न डराउँछन्। तिनीहरू विविधता र भौतिक हुनुपर्छ भन्ने ठान्दछन्। यस्ता निराकारवादीहरू आध्यात्मिक जगत पूर्णतया शून्य छ अथवा अर्को शब्दमा भन्नुपर्दा विविधता रहित छ भन्ने विचार गर्दछन्। यहाँ यस्तो मानसिकतालाई कुकथा अर्थात् अयोग्य शब्दहरूद्वारा मोहग्रथित मति भनिएको छ। यहाँ आध्यात्मिक जगत सम्बन्धी शून्यवादी तथा निराकार स्वरूपका दर्शनको वर्जना गरिएको छ, किनकि तिनीहरूले मानिसको मति भ्रष्ट गरिदिन्छन्। शून्यवादी तथा निराकारवादी दार्शनिकहरूले विविधतापूर्ण यस भौतिक जगतका बारेमा कसरी विचार गरी आध्यात्मिक जगत विविधता रहित छ भन्न सक्दछन्। भनिएको छ, यो भौतिक जगत आध्यात्मिक जगतकै विकृत प्रतिबिम्ब हो। अत आध्यात्मिक जगतमा विविधता छैन भने यस भौतिक जगतमा कसरी अस्थायी विविधता हुन सक्दछ? कुनै कुरा यस भौतिक जगतभन्दा पर छ भन्दैमा त्यहाँ दिव्य विविधताहरू छैनन् भन्न सकिँदैन। विशेष गरी भागवतको यस श्लोकमा आध्यात्मिक आकाश तथा वैकुण्ठ लोकको वास्तविक प्रकृतिका बारेमा चर्चा गर्न तथा जान्न प्रयासरत व्यक्तिहरू भाग्यमानी हुन् भन्ने कुरामा जोड दिएको छ। वैकुण्ठ धामका विविधताहरूको वर्णन भगवानका दिव्य लीलाहरूसँग सम्बन्धित रहेर गरिएको छ। तर यति बेला मानिसहरू भगवानको आध्यात्मिक लोक तथा उहाँका आध्यात्मिक क्रियाकलापहरू जान्ने प्रयासका अलावा राजनीति तथा आर्थिक विकासका अधिक अनुरक्त छन्। तिनीहरू केवल केही वर्षसम्मका लागि जीवित रहने सांसारिक समस्याहरूको समाधानका लागि अनेकौं सम्मेलन गोष्ठी तथा विचार विमर्शहरूको आयोजनामा जुट्छन्, तर वैकुण्ठ जगतको आध्यात्मिक स्थितिको ज्ञान लिनका लागि इच्छुक छैनन्। यदि तिनीहरू नितान्त भाग्यमानी छन् भने तिनीहरू भगवत धाम फर्किनका लागि लालायत हुन्छन्, तर आध्यात्मिक जगतलाई नचिनेसम्म तिनीहरू निरन्तर यही भौतिक अन्धकारमा भुतारिरहन्छन्। ओके, अनुवाद फेरि एकचोटि। अभागी मानिसहरू वैकुण्ठ लोकका विषयमा चर्चा नगरी सुन्न अयोग्य र मति भ्रष्ट गरिदिने विषयहरूको चर्चा गर्दछन्, जुन अत्यन्त खेदपूर्ण छ। जसले वैकुण्ठका प्रसङ्गहरू परित्याग गरी तथा भौतिक जगतका प्रसङ्गहरूलाई आत्मसात गरेका छन्, ती सबै अज्ञानताको गहन अन्धकारमा फैलिने छन्। हरे कृष्ण, एकदम इम्पोर्टेन्ट श्लोक छ। हुन त सबै श्लोकहरू इम्पोर्टेन्ट छ। यो कसले बताउँदै हुनुहुन्छ? होइन, ब्रह्माजी त ब्रह्माजीको ब्रह्म संहिता छ, त ब्रह्म संहितामा पनि लय छ, त ब्रह्म संहिताको लय हालेर यो पढ्यो भने ठ्याक्कै आउँछ। होइन, यतिकै लाइन पढ्नुहुन्छ, अघि हाम्रो प्रभुजी माथिजीहरूले गर्नुभएको थियो नि। किनभने यो भगवत गीता होइन, भगवान्को बाणीहरू संस्कृतहरू, त्यो बेलाको ल्याङ्ग्वेज सबै यो गीत होइन, मेलोडी, नट समथिङ विच इज ड्राई होइन, एकदम हाम्रो कथा होइन। यहाँ यो संसारको यस्तो बोरिङ चिज होइन, होइन एकदम
रमाइलो एकदम उत्सव मनाउनु पर्ने गाउनु पर्ने चिजहरू होइन. त्यही भएर श्लोकहरू पढ्दाखेरि लय हुन्छ, छन्द हुन्छ, लय हुन्छ, के हुन्छ नि त्यसको. सो त्यो मिलाएर पढ्नुपर्छ. सो यहाँ यो श्लोकमा कसले बोल्दै हुनुहुन्छ? यो श्लोक निन्द्र लागेको कसले बोलिरहेछ भन्नु न. फाट एकदम भागवतम सुन्न आएको मान्छे त एकदम एकदम दिमाग चालु हुनुपर्छ. यो बिहानको समय त झन् माइन्ड एकदम फास्ट हुने टाइम भयो. हजुर ब्रह्माजी, तपाईँ मैत्रेय मुनि भन्नुहुन्छ वा ब्रह्माजी भन्नुहुन्छ? मैत्रेय मुनि, त्यो त सुखदेव गोस्वामी भन्दै हुन्छ तपाईँले. पर्टिकुलरली कसले होइन ब्रह्माजी बताउँदै हुनुहुन्छ? कसलाई बताउँदै हुनुहुन्छ? देवताहरूलाई होइन. दितीको सन्तानले अब उत्पात मचाउने भयो कति समय हुँदाखेरि, गर्वमा हुँदाखेरिदेखि नै त्यहाँ अब चमत्कारहरू हुन थालिसक्यो संसारमा, डाङडुङ हुन थालिसक्यो होइन. विभिन्न ठाउँमा बम पड्किने होइन, धुवा निस्किने, के हुन थालिसक्यो नि. अनि त्यसपछि देवी देवताहरूलाई टेन्सन हुन्छ होइन. अनि उहाँहरूको पिताजी होइन, इमिडिएट फादर जो स्वयम्भू होइन ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीको लिएर हाय हाय, यो के हुन लाग्यो, के भयो यो होइन, हामीमध्ये कसैले बम राखेको होइन, तैपनि पड्किरहेको छ, के भयो भन्दाखेरि, अनि ब्रह्माजी बताउनुहुन्छ होइन वाट एक्ज्याक्टली इज गोइङ टु ह्यापन भनेर. र त्यसको सुरुवात कहाँबाट गर्नुहुन्छ? पोजिटिभ एनोटेसनबाट गर्नुहुन्छ उहाँले होइन, पोजिटिभबाट गर्नुहुन्छ. के पोजिटिभ भन्दाखेरि, वैकुण्ठ लोकको वर्णन गर्न थाल्नुहुन्छ उहाँले होइन. एक्चुअली सबै प्राणीहरू चाहिँ वैकुण्ठ लोक जानुपर्ने हो नि, किन भन्दाखेरि वैकुण्ठ लोक अति रमाइलो ठाउँ छ. वैकुण्ठ त्यहाँ दुःख नै छैन होइन, त्यो ठाउँमा सबै चिजहरू होइन, सबै चिजहरूको त्यहाँ वर्णनहरू हुन्छ. बाहिर हुरी बतास चलिरहेछ होइन, त्यसमा हाम्रो बढी इन्ट्रेस्ट जान्छ, तर वैकुण्ठमा हाम्रो इन्ट्रेस्ट जाँदैन. किन भन्दाखेरि हामी यस्तो दुःखसँग यस्तो कनेक्टेड भइसक्यो कि बाबा बाबा हुरी आयो अब दुःख हुन्छ, अब के पल्टिन्छ, के रुख ढल्छ, घर भत्किन्छ, त्यसमा हाम्रो इन्ट्रेस्ट लाग्छ होइन. हिजो पनि दुईजना भक्तहरू कुरा गर्दै हुनुहुन्थ्यो, कुन चाहिँ हस्पिटलमा डक्टरहरूलाई पिट्यो अरे अहिलेको जल्दो बल्दो के अरे विराटनगरमा, एउटा डिटेल पनि आएछ कुन हस्पिटल पनि भनिदिनुहोस् सी. यस्तो इन्ट्रेस्टिङ भेरी हस्पिटल विराटनगरमा भेरी हस्पिटल उतर के मेची कोसी के है छ सी. यस्तो इन्ट्रेस्टिङ लाग्छ होइन. श्रीमद् भागवतमा हामीलाई वैकुण्ठको बारेमा हामीलाई इन्ट्रेस्ट नै लाग्दैन, हामीलाई सबै चिज यो सांसारिक चिजहरूमा इन्ट्रेस्ट लाग्छ. त अलिकति यसो भगवान्को भक्त जस्तो, ब्राह्मण जस्तो, पुरोहित जस्तो भयो भने हामीलाई लाज मर्दो हुन्छ, हामी मोडर्न हुनुपर्छ होइन, हामी यसो क्लासको लास्टमा बस्नुपर्छ, हामीहरू होइन एकदम फेसन गर्नुपर्छ. तपाईँहरूलाई मात्र भने होइन, सबैजना हाम्रो मेन्टालिटी नै त्यस्तो छ अलिकति किन जरा हट्के, किन जरा हट्के, हामीहरू एकदम होइन यो संसारसँग म्याच गर्नुपर्छ, हामीहरू मोडर्न हुनुपर्छ, इङ्ग्लिसमा कुरा गर्नुपर्छ, संस्कृत बोलीमा होइन. यदि पढ्नलाई पनि हामीलाई गाह्रो छ, मलाई पनि यो गाह्रो छ, इङ्ग्लिस भन्नु न फरार पढाइदिन्छ, आँ तिमीले पढाउँछु होइन, म त हेर्नुपर्छ. सो सी दिस वर्ल्ड, यो संसार कस्तो अचम्मसित बनाएको छ नि होइन. त ब्रह्माजी भन्दै हुनुहुन्छ वैकुण्ठ यस्तो रमाइलो छ. मैले एकचोटि होइन थाइल्यान्डमा हुँदाखेरि एउटा प्रभुजीलाई, सिनियर प्रभुजी भर्खर भयो त्यो बेला कृष्ण कन्सियस सुरु भएको थियो हाम्रो, अनि होइन चर्चा, प्रभुजी वैकुण्ठमा स्पिरिचुअल वर्ल्डमा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ? त्यो बेलाको आफ्नो मेन्टालिटी त्यही थियो होइन. अनि त्यही प्रश्न गऱ्यो अनि त्यो प्रभुजीले अँ हुन्छ होइन, अँ त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र होइन डेटिङ पनि जान्छ उनीहरू, है डेटिङ पनि जान्छ त उनीहरूले के भने तपाईँको आफ्नो गाडीमा घुमाउनु लगाए जस्तै, बाइकमा घुमाउनु लगाए जस्तै, त्यहाँ पुष्प गुमानमा राखेर घुमाउनु जान्छ. वैकुण्ठको एउटा कुनादेखि अर्को कुनामा टक्क उड्दै सर गफ गर्दै जान्छ, तर गफ चाहिँ कृष्णको गर्छ है होइन. आज मैले कृष्णलाई देखेको यस्तो राम्रो लुगा लगाएको छैन हो, मलाई पनि कस्तो मनपर्छ कृष्ण, एकअर्का मनपर्छ भन्ने कुरा गर्छ नि, दुवैजना भगवान्लाई मन पराउँछ भनेर कुरा गर्छ. त्यही भएर त्यहाँ डिभोर्स छैन कि
तर यो संसारमा हामी एकअर्काको कुरो गर्छौँ, तिम्रो आँखा कस्तो राम्रो, तिम्रो मसल्स कत्रो ठुलो, गर्दैन त्यस्तो कुराहरू। अनि त्यही भएर डिभोर्स हुन्छ, किनभने त्यो मसल्स एक दिन फातलाग्दै जान्छ, आँखा चेन्ज हुन्छ, चाउरी पर्छ होइन। तर भगवान् अटल हुनुहुन्छ कहिले पनि होइन। त्यही भएर त्यही अनि ठ्याक्कै यहीँ श्लोकमा होइन ब्रह्माजीले बताउनुहुन्छ नि, त्यहाँ पनि गृहस्थी छ, त्यहाँ पनि यस्तो छ, फ्यामिली छ होइन। अनि मैले त्यस्तो हुन्छ र भन्नु भने, अनि नन्द महाराज यशोदमाहरूको गृहस्थी होइन होइन, उहाँहरूको गाईहरू छ, बिजनेस छ, सबै छ, गृहस्थ होइन। त्यो त हो, मेक सेन्स, यस यस यस। अनि पछि यो भागवतम पढ्दाखेरि थाहा भयो कि होइन, वैकुण्ठमा साँच्चै यहाँ जस्तो छ त्यहाँ पनि त्यस्तै हो, तर त्यहाँ गड कन्सियस हुन्छ, यहाँ सेल्फ कन्सियस हुन्छ होइन। अब सेल्फ कन्सियस हुने व्यक्तिहरू पनि, सेल्फ कन्सियस भनेको जो अज्ञानमा छ नि, ओके होइन। हामीहरू म भन्ने फिलिङ कहिले आउँछ, जब हामी अज्ञानमा हुन्छ। ज्ञानी मान्छेले त कहिले पनि म भन्दैन होइन, प्रभुपादले म भन्नु कहिले सुन्नुभएको छ, भन्दैन कृष्ण होइन। कतिसम्म शुद्ध भक्त होइन, कृष्ण चिनाएर जानुभयो, आफूलाई चिनाउनै बिर्सिनुभयो उहाँले। उहाँको भक्तहरूले, उहाँको शिष्यहरूले यति कोसिस गरेर मन्दिरमा होइन प्रभुपादकै अर्च राखेर पूजा गरुन्जेल पनि यो मन्दिरमा आउनेले प्रभुपादलाई चिन्दैन, कृष्णलाई चिन्छ। तर बुझ्नुहुन्छ यो कुरो होइन। तर हेर्नुहोस् न, अरू संस्थाहरूमा गयो भने सद्गुरु, असद्गुरु, यो गुरु, त्यो गुरु, बाबा, उनीहरूलाई बढी चिन्छ, भगवान्लाई कसैले पनि चिन्दैन त्यो ठाउँमा गएर। याद गर्नुभएको छ, एक्चुअली हामी दिल्लीमा यो के अक्षरधाम होइन घुम्न गएको थियो, अब नयाँ होइन सुनेको, एकदम झमक झमक तमक, यत्रो ठुलो विशाल छ भनेर सुनेको थिएँ। को को जानुभएको छ अक्षरधाम? त्यही भएर हाँस्नु भएर म पनि खान्छु। त्यो मन्दिरमा जाँदाखेरि त भित्र गएको त यत्रो विशाल मूर्ति के, ठुलो सुनको, सुनले पो होला, त्यो सुन टिका त होइन होला, यत्रो विशाल मूर्ति के, को यार, म त भगवान्को कुन अवतार हुनु भने त होइन स्वामीनारायण रहेछ गुरु। अच्छा, गुरुको यत्रो छ भने यहाँ भगवान्को मूर्ति कत्रो होला, गुरुकै यत्रो ठुलो छ, ठुलो भीषण होइन, कत्रो होला यसको, यत्रो हाइट होला यो, यो हलको जत्रो हाइट होला, गुरुकै त्यत्रो बनाए यहाँ भगवान्को मूर्ति कत्रो होला। सोचेर भगवान्को मूर्ति कहाँ छ भनेको, ऊ त्यहाँ छ भने यसरी इत्रु इत्रु कुना कुनामा, लक्ष्मीनारायण, राधा कृष्ण होइन, शिव पार्वती, कुना कुनामा यत्रो सानो सानो गाइरहेको, मानौ कि भगवान्ले उहाँलाई हेर्न आयो। तर प्रभुपादको मन्दिरमा प्रभुपादले भगवान्लाई हेर्नुहुन्छ होइन, दिस इज रियल होइन। तर अधिकांश मान्छेहरू अज्ञानमा छ, र अज्ञानी पनि दुई किसिमको छ, एउटा स्पिरिचुअल अज्ञानी, अर्को मटेरियल अज्ञानी होइन। मटेरियल वर्ल्डको अज्ञानी होइन, जसलाई पढ्न लेख्न आउँदैन होइन, जसलाई पैसा कमाउन आउँदैन, त्यो मटेरियल वर्ल्डको अज्ञानी हो। र स्पिरिचुअल वर्ल्डको अज्ञानी पनि दुई किसिमको छ होइन, एउटा सबै कुरो थाहा छ भगवान् नमान्ने होइन, भगवान्ले भगवान् हुने नचिन्ने, अर्को भगवान्लाई नै मारिदिने मायावादीहरू, भगवान् नै छैन, भगवान्को अस्तित्व नै हटाइदिने मायावादीहरू छ। त यहाँ प्रभुपादले चान्स पाउन साथ मायावादीहरूलाई ड्याङ ड्याङ दिइहाल्नु होइन। यहाँ यो श्लोकमा वर्ड युज गरेको छन् के, अभागी होइन, अभागी भनेको जसको हु इज नट ब्लेस्ड होइन, जो ब्लेस ब्लेसिङ्स नै पाएको छैन कसैले पनि होइन, त्यो व्यक्तिहरू। त सुरुमै प्रभुपादले कसको कुरा हुनुहुन्छ, मायावादीको कुरा हुनुहुन्छ। त मायावादीहरू भने को को हो त, किन उनीहरूलाई अभागी भने मायावादीलाई होइन, यो कुराहरू प्रभुपाद बताउनुहुन्छ। र प्रभुपादले के भन्नुहुन्छ, मोस्ट अनफर्चुनेट, परम अज्ञा, मतलब अभागी, अभागी मात्र होइन परम अज्ञावी, अभागी। किन परम अभागी भन्दाखेरि, यसो हेर्दाखेरि स्पिरिचुअलिटीमा लागेको छ, धोती तिलक सबै लाएर हिँडेको छ, टुप्पी पालेको छ, सबै गरेको छ, त्याग गरेको छ, यो संसारबाट सबै होइन मुक्त भएको छ, तर भगवान् चिन्दैन, हात्ती आयो हात्ती आयो फुस्सा होइन, के काम भयो, तपाईँ सबै शास्त्रको अध्ययन गर्नुहुन्छ तर भगवान् मान्नुहुन्न। र किन अभागी भन्दाखेरि, त्यही शास्त्र पढ्छ
व्यासदेवजीकै शास्त्र पढ्छ तर कम्प्लिट पढ्दैन, आफूलाई जे जे मन लाग्छ त्यतैमा ल्याउँछ। र मायावादीहरू यत्रो ज्ञानी भएर शङ्कराचार्यदेखि लिएर बाँकी सबै होइन, हुनु त शङ्कराचार्य स्वयं आफूले भज गोविन्द भनेर भन्नुभएको छ, तर उहाँको शिष्यहरू जसले होइन शङ्कराचार्यको मेन आशयलाई बुझ्नु भएन, होइन मेन उहाँको सारलाई बुझ्नु भएन, उनीहरू अभागि भयो होइन। र किन अभागि भएको भन्दाखेरि होइन उहाँहरूले पुरा शास्त्र पढ्नुहुन्छ तर भगवान् चिन्नुहुन्न, तर शास्त्रको उद्देश्य के हो, भगवान्लाई चिनाउने होइन। वेदैश्च सर्वे अहमेव वेद्य होइन, वेदको उद्देश्य नै के हो, भगवान् चिन्नु हो। र प्रभुपादले पनि टाइम टाइममा बताउनु भएको छ नि होइन, जसले होइन शास्त्र पढेको छैन तर भगवान् श्रीकृष्णलाई भगवान् मान्छ भने उसले शास्त्र पढेको बराबर पुग्यो, उसको शास्त्र अध्ययन भयो। तर जसले होइन हजारौँ श्लोकहरू पढ्काउँछ, शास्त्र कोट गर्छ, शास्त्रको विभिन्न एस्पेक्टहरूलाई बताउँछ तर भगवान्लाई भगवान् मान्दैन अथवा चिन्दैन भने उसको पढाइ बेकार होइन, ऊ चाहिँ होइन एकदम डार्केस्ट रिजनमा गएर उसको लाइफ हुन्छ भनेको नित्यबद्ध भइरहेको छ न। प्रभुपादले त्यो बताउनु छ, इट्स मोस्ट अनफोर्चुनेट होइन, अलिकति हो जस्तो होइन सोच्नु त जिन्दगीभर मेहनत गर्यो खाना लाउनलाई पनि पुग्दैन भने जस्तै हो मायावादी भनेको होइन, जिन्दगीभर स्पिरिचुअलिटी प्र्याक्टिस गर्यो तर भगवान् चिन्दैन, उल्टो म यो भगवान् भनिन्छ। अस्ति भर्खर एउटा मोडर्न होइन यो वेदको नलेज भएको सुनिरहेको थिएँ, उसले हनुमानको एक्जाम्पल दियो, हाँ मङ्की गड, हाँ यु नो द मङ्की गड, देयर इज अ मङ्की गड एन्ड वेल मोस्ट अफ द पिपल डोन्ट लाइक इट बट इज गड एन्ड दिस मङ्की वान्ट्स टु एडभान्स होइन, यो बाँदर चाहिँ एकदम एडभान्स गर्न चाह्यो अरे, उसले कमसेकम मनुष्यको जीव शरीर लिएर आयो अरे, सी द्याट्स अ साइन अफ एडभान्समेन्ट, कस्तो खालको इन्टरप्रिटेसन। अनि लास्टमा के भन्छ, एनी वे द्याट मङ्की इज गड एन्ड वी आर अल्सो गड, मायावादी पक्का भयो, पटमूर्ख महामूर्ख र उसले संसारलाई पनि मूर्ख बनाइरहेको छ होइन, संसारलाई प्रभुपादले सही कुरा गर्दै हुनुहुन्छ श्लोकमा होइन। किन भन्दाखेरि यहाँ ब्रह्माजीले बताउँदै हुनुहुन्छ, ब्रह्माजी पुरा वैकुण्ठको पुरा वर्णन गरिराख्नु भएको छ होइन, हाम्रो ब्रह्म संहितामा पनि वैकुण्ठको वर्णन छ, सबै वर्णन छ नि, गोलोक वृन्दावनको वर्णन छ होइन, तर अभागीहरू यस्तो हुन् जसले वैकुण्ठ जानेकै छैन, वैकुण्ठ मान्दै मान्दैन, उनीहरू सबभन्दा अभागी हो। र उनीहरूको के हुन्छ, ड्राई फिलोसफी हुन्छ होइन, त्यहाँ कुनै भाव नै छैन होइन, खालि फिलोसफी प्रिन्सिपल रुल्स नियम होइन, दायाँ हातले खानुपर्छ, बायाँ हातले छोयो भने बापरे बाप अपराध भयो होइन, अप्रसाद हो दायाँ हात कि बायाँ हात के मतलब न बुझ्नुभयो होइन। त्यस्तै गरिकन अर्को प्रभुपादले यहाँनिर नो भराइटी भराइगेटेडनेस अफ द स्पिरिचुअल वर्ल्ड होइन, मायावादीले के भन्छ अरे होइन, वैकुण्ठमा विभिन्नता होइन, विभिन्नता छैन, सबै सेम, सबैले सेतो लुगा लाउँछ, सबै सेतो, सबैको अनुहार सेम होइन, कसरी चिन्ने हो, सबैको स्वभाव सेम होइन, सबैले सेम चिज खान्छ दैनिक सेम चिज, के पनि भराइगेटेडनेस छैन होइन। त यसो सुन्दाखेरि त भगवान् त क्या बोरिङ जस्तो लाग्यो, लाग्दैन सुन्छ, भएर के पनि छैन, त्यहाँ के पनि छैन, गुड मर्निङ सर, गुड मर्निङ सर, गुड मर्निङ सर, सबैले आउने, सबैले एउटै श्लोक पढ्ने, सोच्नुहोस् न कृष्णको 16108 रानीहरू हुनुहुन्छ, सबैको अनुहार सेम, सबैको आनी बानी सेम, भने त्यो 16108 किन चाह्यो, एउटै बनाइदियो भाइ, होइन सबैको नाम सेम, रुक्मिनी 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 रुक्मिनी, क्यान इमेजिन, दिस इज मायावादी, एभ्रिथिङ इज वान, एभ्रिथिङ इज सेम होइन। सोच्नुहोस् न मायावादीहरूको संसार कति बोरिङ छ होइन, उनीहरूले भगवान्लाई यस्तो बोरिङ बनाए होइन, जस्तै एकजना हाम्रो प्रभुजीले पेरुको प्रभुजी हुनुहुन्थ्यो होइन, ब्याङ्ककमा हामीले फर्स्ट क्लासमा भेटेको, अनि उहाँ चाहिँ पहिला क्रिस्चियन रहेछ होइन, अनि क्रिस्चियन स्कुलमा उहाँलाई राखिदिएर चाहिँ प्यारेन्ट्सले,
होइन धार्मिक प्यारेन्ट्सहरू पहिलादेखि धार्मिक अनि क्रिस्चियन स्कुलमा राख्दो रहेछ नि, उसलाई मनै नपर्ने अरे कि, त्यहाँ पढ्नै मन नलाग्ने अरे, एकदम दिक्क लाग्ने अरे कि, अनि त्यहाँबाट दिस इज गड भनेर एउटा टिचरहरू पनि बुढो हुने अरे, अनि भगवान्को फोटो देखाएर एक दिन कि टिचरले, अनि भगवान्को फोटो पनि यस्तो मेचमा बसिरहेको अरे, लामो दारी छ अरे, बुढो मान्छे अरे कि, अनि इज गड ओल्ड भने यस यु क्यान सी इन द पिक्चर इज ओल्ड भने अरे, अनि अफकोर्स स्पेनिस ल्याङ्ग्वेजमा थियो, मैले सुनाउनु यस भने अरे, अनि एकजना पुच्छे उठेर होइन सानो सानो थियो त्यहाँदेखि एक दुई क्लासमा थियो, अनि एकजना पुच्छे उठेर डज गड प्ले फुटबल होइन, अब त साउथ अमेरिकामा त फुटबल फेमस छ, डज गड प्ले फुटबल भनेर सोध्यो, नो हाउ डेयर यु से द्याट भनेर, देन आई डोन्ट वन्ट टु गो टु गड होइन, पुच्छेले त्यसै म नजाने भगवान् क्या होइन, किन फुटबलै खेल्दैन, रमाइलो नै छैन, खालि मेचमा बसिरहेको छ बुढो गरेर होइन, लाइटनिङहरू पठाएको छ, थन्डरहरू होइन, बिजुली चम्किया छ यो गरेर बोरिङ भने आई डोन्ट वन्ट टु गो होइन, तर हाम्रो भगवान्ले फुटबल खेल्छ खेल्छ मजाले खेल्छ, क्रीडाहरू होइन, क्रीडाको लीलाहरू त अलग्गै छ, के खेल्छ खेल्छ, डन्डी बियो पनि खेल्छ, कबड्डी पनि खेल्छ, लाइक द्याट, सो माओवादीहरूले भगवान्लाई एकदम बोरिङ बनाइदिन्छ नि, बोरिङ, हाम्रो भगवान् त क्या डाइनामिक छ होइन, बाइबल पढ्नुभयो भने भगवान्ले ईर्ष्या गर्छ अरे जीवहरूप्रति, म त टेन्सन भयो, हाम्रो भगवान्ले त हामीलाई दया गर्नुहुन्छ, कहिले पनि ईर्ष्या गर्नुहुन्छ, राइट, सी सी पिपल आर मेकिङ होइन, मान्छेहरूले आफ्नो आफ्नो त्यो हुन त वेद शास्त्रबाटै आएको, भगवान्को निराकार रूप पनि वेद शास्त्रमै वर्णित छ, हो भगवान् निराकार हुनुहुन्छ तर एउटा एस्पेक्ट मात्रै हो, भगवान्को एनर्जी निराकार छ होइन, भगवान्को ब्रह्म एस्पेक्ट जुन एनर्जी एस्पेक्ट छ त्यो निराकार छ, यस ट्रु होइन, भक्तले मान्छै मान्दैन भगवान्को निराकार एस्पेक्टलाई, यस मान्छ, भगवान्को लोकलाइज एस्पेक्ट परमात्मालाई मान्छ मान्छ, भगवान्को साकार रूपलाई मान्छ, ओहो सबभन्दा बढी मान्छ, राइट, सो दिस इज कम्प्लिट नलेज, तर माओवादीहरूको एकदम स्पेसिफिक एकदम होइन छोटो नलेज मात्रै छ होइन, त्यस्तै गरिकन क्रिएसन इज फल्स, जगत मिथ्या, सुन्नुभएको छ होइन, जगत मिथ्या माओवादीहरूको एकदम स्लोगन, आयो संसार फल्स हो, आखेर आयो धोका, हिजो भर्खर एकजना मेरो आन्टीले मलाई पठाउनु भएको थियो मेसेज होइन, मैले टेक्नोलोजीको भिडियोहरू पठाएको थिएँ, हेर्नुहोस् त कसरी टेक्नोलोजीले हामीलाई कसरी झुकाइरहेको छ भन्दाखेरि, आखिर के छ सबै यो पर्दा हो, हामी नाटक गरिरहेछौँ, उनीहरूले एउटा चिज गरिरहेछ, हामी अर्को चिज गरिरहेछ, यो सबै नाटक हो, यो नक्कली हो, फल्स हो, यसमा किन चिन्ता लिइरहेको तिमीले भनेर मलाई पठाउनु होइन, माओवादी पक्का माओवादी होइन, किन भन्दाखेरि माओवादले भराइगेटेडनेस चाहे यो स्पिरिचुअल वर्ल्डको होस् चाहे मटेरियल वर्ल्डको होस् त्यसलाई सबै बन्द गरिदिन्छ, प्रभुपाद यसमा बताउनुहुन्छ, यदि भगवान्लाई यो सबै भेराइटीहरू चाहिँदैन भने यो के गरेको त, यो सबै भेराइटीहरू किन, कसैको कपाल लामो छ, कसै चिन्डे छ होइन, कोही पहेँलोमा छ, कोही साफ्रनमा छ, कोही सेतो लाग्छ, कोही कालो लाग्छ होइन, कोही प्रभुजीहरू, कोही माताजीहरू होइन, कसैले आफूलाई एकदम हिरो भन्ठान्छ, कसैले आफूलाई एकदम मूर्ख भन्ठान्छ, यो सबै भेराइटी किन, वाइ होइन, यसबाट भगवान्लाई आनन्द आउँछ, मजा आउँछ होइन, कुकुर बिरालो किरा फट्याङ्ग्रा हेर्नुहोस् न कस्तो कस्तो भेराइटी छ होइन, माकुरा नै कति किसिमको छ कि होइन, देख्नु भएको नि एउटा लामो लामो खुट्टा भएको टिङ टिङ आउँछ अरू सानो होइन, साइज पनि डिफ्रेन्ट, कलर पनि डिफ्रेन्ट होइन, यसमा मजा छ, रमाइलो छ, प्रकृति होइन, यो भगवान्को क्रिएसन हो, भगवान्को कला हो होइन, कोही एउटा पेन्टरले होइन पेन्टिङ बनाउनेले टक्क स्केच गरेर होइन, हाम्रो आयुष प्रोकै होइन, आयुष प्रोले टक्कै बनाएर त्यस्तो बनाएर दिन्छ नि होइन, हो क्या खतरा लाग्छ होइन, टक्क बनाएर नि त्यो क्रिएसन हो नि त्यो होइन, ट्यालेन्ट हो नि, त भगवान्को ट्यालेन्ट हेर्नुहोस् न होइन, मलाई प्रभुपाते लाइफ कम्स फ्रम लाइफ पढ्दाखेरि होइन, क्यान होइन, क्यान यु क्रिएट प्लेन एरोप्लेन वेयर द पाइलट इज इन साइड होइन, मस्किटो मैले एक्जाम्पल दिन्छु, लामखुट्टे हेर्नु न, प्लेन पनि छ पाइलट पनि त्यहीँभित्र,
अलग अलग छैन होइन कहिलेकाहीँ हामी प्लेनमा जाँदाखेरि प्लेन उड्दै उड्दैन किन पाइलटै आएको छैन अरे खालि तर क्यान यु इमेजिन होइन दिस मस्किटो सानो एउटा सानो मस्किटो छ नि हामीले एकदम इन्सिग्निफिकेन्ट होइन भेट्टायो भने मारिदिइहाल्छ हामीले होइन कस्तो सो इन्जिनियरिङ छ नि ठक्क ल्यान्ड उड्छ ठक्क ल्यान्ड गर्छ उसलाई चाहेको ठाउँमा जान्छ छल्छ होइन झिङ्गा इज बेटर समात्दै सक्दैन मार्दै सक्दैन झिङ्गा होइन सि कस्तो कस्तो क्रिएसन के कसरी बनायो होला कति टाइम लाग्यो होला उहाँलाई कति सोच्यो होला होइन सबै चिज होइन त्यसमा सबभन्दा उत्कृष्ट मनुष्य होइन तर मनुष्यहरू होइन शारीरिक रूपमा भन्दा पनि होइन चेतनशील त्यो क्रिएसन चेतनशील क्रिएसन हो ह्युमन बिइङ तर हामीले त्यसलाई त्यसको दर्जा घटाएर घटाएर केमा लग्यो होइन शरीरकै लेभलमा लग्यो यसो अलिकति टाउको यसो हेयर स्टाइल यसो पार्ना छ हिरो आजकल जुङ्गा पार्ने सिस्टम आएको छ जुङ्गा पार्यो भने हिरो होइन केटीहरूको कपाल लामो गऱ्यो भने कति स्याम्पूमा कति पैसा खर्च गर्छ माताजीहरूले केटीहरूले होइन कति पैसा खर्च गर्छ लुगामा कति पैसा खर्च गर्छ होइन यस्तो चेतनशील प्राणीलाई हामीले के गर्दैछ डिग्रेड गरिरहेको छ होइन डिग्रेड गरिरहेको छ किन यो मायावाद फिलोसफीले गर्दा होइन वर्ल्डली होइन प्रभुपाद गाली गर्दै हुनुहुन्छ किन गाली गर्दै हुनुहुन्छ उहाँलाई हेट्रेड होइन हामीलाई बचाउन खोज्नुभएको चैतन्य महाप्रभुले पनि भन्नुभएको छ नि जसले मायावादीहरूको अलिकति मात्र सुन्छ गयो त्यस्तो डेन्जरस हुन्छ होइन त्यस्तो डेन्जरस हुन्छ होइन र यो यो भगवान् प्रभुपाद के भन्नुहुन्छ यो संसार होस् या वैकुण्ठ लोक होस् दुइटै ठाउँमा भराइटी छ जुन हामी देख्न सक्छौँ र यो संसारमा किन भराइटी भएको किनभने त्यहाँ भराइटी छ किनभने यो संसार त त्यहाँको परभर्टेड रिफ्लेक्सन होइन त्यो संसारको प्रतिबिम्ब हो प्रतिबिम्ब भनेपछि यहाँ भराइटी देख्नुहुन्छ भने त्यहाँ पनि भराइटी छ होइन र त्यहाँ भराइटी भएको कारणले यहाँ भराइटी भएको है र त्यहाँको प्रतिबिम्ब हो कहिलेकाहीँ दुईवटा हामी जेनरली दुईवटा हात छ नि कहिलेकाहीँ चारवटा हात भएको पनि जन्मिन्छ तिनवटा हात भएको जन्मिन्छ छवटा औँला भएको जन्मिन्छ तर प्रतिबिम्ब भएकोले गर्दाखेरि त्यो छवटा होइन छैटौँ औँला ल्यान्डाङ्ग झुन्डिरहन्छ अर्को हात निस्क्यो भने ल्यान्डाङ्गै झुन्डिरहन्छ होइन हुन त त्यो वैकुण्ठ रूप निकाल्नु खोज्या हो चार हात भएर तर रिफ्लेक्सन भएकोले दुइटा हात काम गर्दैन के होइन डिफेक्टिभ बुझ्नुभयो नि यो संसार डिफेक्टिभ छ त्यति मात्र फरक छ होइन र अर्को प्रभुपाद कुरा हुनुहुन्छ भोइडिजम इम्पर्सनलिजम होइन इम्पर्सनलिजमको त हामी कुरा अर्को भोइडिजम शून्यवादी होइन जुन बुद्धिज्म भनेर अहिले फेमस छ शून्यवादी भगवान् छ छैन के छ त के पनि होइन सोच्नुहोस् न के पनि छैनबाट सबै चिज आएको अरे एकजना थाइल्यान्डमा एकजना अमेरिकन आउनुभएको थियो उहाँले इभन टु से नथिङ यु हेभ टु से थिङ रे नथिङ भन्नलाई पनि थिङ भन्नुपर्छ अरे होइन मतलब के पनि छैन शून्य भन्नलाई पहिला छ अनि त्यसपछि त्यो सबै हटायो भने छैन भन्नुपर्छ पहिला के छ भनेर प्रुभ गर्नुपर्छ द्याट्स स्टिल भनेको मतलब रिलेटिभ भयो न बुझ्नुभयो द्वैत रिलेटिभ भयो होइन द्याट्स वाइ स्टिल इट्स स्टिल मटेरियल इट्स स्टिल मटेरियल शून्यवादी इज स्टिल मटेरियल त्यही भएर शून्यवादीहरूको पराकाष्ठा भनेको निर्वाण हो निर्वाण भनेको ब्रह्मज्योति ब्रह्मज्योतिमा गइसकेपछि मान्छे के हुन्छ फेरि आउँछ फेरि यो संसारमा आउनुपर्छ सत्ययुगमा आउनुपर्छ भनेको स्टिल होइन हुन त आध्यात्मिक संसारमा गयो छोयो छोयो छोएको छोएको जस्तो फेरि खस्नुपर्छ बुझ्नुभयो नि तपाईँलाई होइन सोच्नुहोस् त अब हामीले अब ब्रह्मज्योतिमा जाने भन्यो भने त एकदम खुसी हुनसक्छ किन भन्दाखेरि अरबौँ वर्ष ब्रह्मज्योतिमा बस्न पाइन्छ कि हाम्रो हिसाबले राम्रै हो त होइन यो 100 वर्ष बिताउनलाई त गाह्रो भइसक्यो अरबौँ वर्ष त्यहाँ बस्नु पाउनु भएको अनि त्यसलाई के भन्थ्यो चिरञ्जीवी भन्थ्यो होइन अष्ट चिरञ्जीवीहरू पनि नष्ट हुन्छ
अष्ट नष्ट होइन किन भन्दाखेरि यो प्रलयपछि होइन यो क्रिएसनको प्रलयपछि गन तर अष्ट होइन हामी जन्मदिनमा अष्ट चिरञ्जीवीको पूजा गर्छ किन मलाई पनि त्यस्तै बनाइदियो भनेर होइन 100 वर्षभन्दा 1,00,000 वर्ष बेटर हो नि 4,00,000 वर्ष बेटर हो नि होइन होइन त्यो कम्पेरिजनबाट तर एउटा बुद्धिमान मान्छेले यसो हेर्ने हो भने ए ब्रह्मज्योतिमा गएर पनि टाइम सकिने रहेछ फेरि भौतिक संसारमा आउने भए त के जानु त त्यहाँ इट्स टेम्पररी सल्युसन होइन इट्स अ टेम्पररी सल्युसन र त्यस्तै गरिकन यहाँ प्रभुपादले एउटा फ्रेजै युज गरिदिनु भयो होइन श्लोकबाट निकाल्नुभयो के भने चाहिँ इन्टेलिजेन्स इज बिवल्डर्ड बाई अनवर्दी वर्ड्स इन्फर्मेसन होइन मायावादमा किन समस्या छ भने त्यसको इन्फर्मेसनमै प्रब्लम छ कि होइन जसरी अहिले कोरोना सोरोना भरोना के भन्ने चिजहरू हल्ला चल्छ नि त्यो इन्फर्मेसनले नै आधा रोग ल्याइदिन्छ रोगै छैन त्यो मिडियाहरूको हामीले जे पनि हेर्छौँ नि त्यसमा केही सत्यता नै छैन छैन तपाईँहरूलाई थाहा छ कुनै पनि मिडियाको मान्छेले प्रेसले होइन जसले तपाईँलाई न्युज पुर्याउँछ नि होइन के भन्छ पत्रकार होइन जसले तपाईँलाई न्युज पुर्याउँछ नि उसले तपाईँको बारेमा गलत समाचार छापिदियो भने थाहा छ कति छ जरिमाना 200 रुपियाँ होइन तपाईँलाई हिजडा भनेर लेखिदियो रहेछ सपोज वर्णन गरिदियो पुरै प्रुभै गरिदियो अनि तपाईँले कम्प्लेन गर्यो मानहानि केस लगायो 200 रुपियाँ जरिमाना सरी अनि एउटा पत्रिकामा कुनामा यो हिजडा होइन रहेछ भनेर लेखिदिन्छ सिद्धि तर तपाईँ हिजडा हो भने चाहिँ पुरा फ्रन्ट पेजमा आउँछ फेरि अनि त्यस्तो न्युज एजेन्सीको हामी न्युज सुनेर हाम्रो लाइफलाई सेभ गर्छौँ यहाँनिर तर यस्तो श्रीमद् भागवतम जसले रियल इन्फर्मेसन त्यो चाहिँ पढ्दैन हामी भनौँ न तपाईँले चाहे पढ्नुहोस् चाहे हेर्नुहोस् तपाईँले फेसबुकमा युट्युबमा कतिवटा भिडियो हेर्नुहुन्छ त्यो समय श्रीमद् भागवतम पढ्नुहोस् त बोरिङ लाग्छ निन्द्रा लाग्छ न हो कि होइन यस होइन कति हामी कुराहरू छ हस्पिटलमा डक्टर कुट्यो हामी के गर्न सक्छौँ के गर्न सक्छ सक्दैन नि होइन तर यो पढ्यो भने हामी शुद्ध हुन्छ केही हुन्छ तर त्यो सुन्यो या त्यो पढ्यो भने के पनि हुँदैन त्यो न्युजमा हामीलाई बढी इन्ट्रेस्ट लाग्छ होइन प्रिचिङको लागि चाहिन्छ द्याट्स डिफरेन्ट भगवान्सँग तपाईँ जोड्नुहुन्छ नि द्याट्स डिफरेन्ट न बुझ्नुभयो नि राइट र त्यस्तै गरिकन अर्को के भनिराख्नु भएको छ होइन फिलोसफीको कुरा गर्नुहुन्छ प्रभुपादले प्रिन्सिपल्सको कुरा गर्नुहुन्छ प्रिन्सिपल्स आर डाइभर्टेड म्यानिपुलेटेड होइन फिलोसफी नै तोडमोड गरिदिएको छ कि होइन र प्रभुपाद अर्को इक्जाम्पल पनि के दिनुहुन्छ मायावादी जस्तै यो भौतिक संसारका जो होइन नलेजेबल बनाउँदोहरू होइन जसले चाहिँ यो जीवनको प्रब्लमहरू सल्भ गर्न खोजिरहेको छ माटोको घरबाट सिमेन्टको घर पुऱ्याइसक्यो किन लिप्नु पर्दैन नि त मेरो आमाले सुनाउनुहुन्थ्यो सुचारूलाई भनेर आउँथ्यो तिमीहरू कति भाग्यो भने थाहा छ कति मम्मी भन्नुभयो तिमीहरूले लिप्नै पर्दैन हाम्रो पालामा लिप्नुपर्छ कस्तो बिहान उठेर हरेक पुरै माथि बैगलदेखि छिडीसम्म बाटोमा पनि होइन अलिकति यसो घरबाट बाहिर गएर यसो पूजा गर्ने ठाउँ हुन्थ्यो त्यो पूजा गर्ने ठाउँसम्म रातो माटो र गोबर मिसाएर लिप्नुपर्छ तिमीले गरेको छ कहिले छैन कति भाग्यमान थाहा छ तिमीलाई अब देखिरहेछ नि कति भाग्यमान बुझ्नुभयो नि त्यो घरमा गोबर लिप्नु भनेको घरलाई होइन इन्फेक्सन रहित बनाउनु हो के अरे किरा फट्याङ्ग्रा रोगहरूबाट बचाउनु गोबर दल्नु भनेको अब गोबर दल्दैन अनि आजकल के आयो अस्ति किन्न गएको होइन होइन अहिले हामीले त्यो प्रसादहरू पुऱ्याइरहेको छ हस्पिटलमा अनि एकजनाले के भन्यो त्यो गाडी पनि इन्फेक्सन रहित बनाउनु डिसइन्फेक्सन गर्नुपर्छ अरे अनि कसरी गर्ने हो त एउटा आई क्लिन भन्ने कम्पनी रहेछ उसले चाहिँ त्यो केमिकल छर्ने बनाएको रहेछ सिस्टम यत्रो सानो मेसिन छ फू सर्ने कति भने 30,000
होइन अनि के छर्ने भनेको एउटा भाँडामा लेखिरहेको थियो कि माइल्ड एसिड भनेर लेखिरहेको थियो त्यो पानीमा मिस मिक्स गर्ने अरे अनि त्यो छर्ने अरे ए गोबर छरौँ न गोबरले लिप्ने बेटर हो नि होइन हेर्न यसो यसो गरेर नाक्समा त्यस्तै हो कि यसरी नाक्समा यसो गर कुरो त्यही होइन अब त्यो जुन 30,000 मेसिन त फ्रीमा आउँदैन होइन 30,000 कमाउनलाई त मेहनत गर्नु पऱ्यो होइन अनि आमाले गर्ने त्यही गोबर दल्ने मेहनत र यो मेहनत सेम होइन र भने 30,000 खर्च गर्नु छ सेम होइन त्यही कुरो हो क्या सेम कुरो हो अनि त्यो केमिकल भन्ने चिज यति साइड इफेक्ट हुन्छ त्यसको त्यसले रोग ल्याउँछ मास्क लाउनुहोस् होइन मास्क लगाएर मात्र कुरा हेर्नुहोस् 2 मिटर दुरी राख्नुहोस् मास्क लगाउनु मास्क लगाउनुमा अहिले इन्डियामा देख्नु पऱ्यो मास्क यस्तो लगायो कि मान्छे मऱ्यो भनेर होइन ब्ल्याक फङ्गस आयो होइन अक्सिजन पुगेन हाम्रो शरीरमा त रिफ्रेस भइरहनुपर्छ नि होइन हेमोग्लोबिनबाट अक्सिहेमोग्लोबिन अक्सिजन पुर्याएर त्यो त एभ्री सेल ब्लड सबै चिज रिफ्रेस भइरहनुपर्छ हाम्रो छाला पुरानो भयो भने छाला निस्किन्छ नयाँ छाला आउँछ त्यो त भइराख्नुपर्छ नि अब अक्सिजन पुगेन केही पनि रिफ्रेस भएन शरीरमा अन्त फङ्गस आउनु थाल्यो फोक्सोमा फङ्गस होइन यसो गिजामा फङ्गस साइड इफेक्ट तर पहिलाको सिस्टमहरू हेर्नुहोस् वैदिक सिस्टमहरू हेर्नुहोस् के पनि साइड इफेक्ट छैन अलिकति मेहनत गर्नुपर्छ र बाई द वे गोबर लिप्दाखेरि एक्सर्साइज हुन्छ अनि आजकल के गर्छ हामीहरू गोबर नलिप्ने जगिङ जाने फिजिकल एक्सर्साइज गर्ने होइन पत्रिकाको लेक्चर सुनाइराख्नु भएको थियो एउटा मान्छे 20 तल्लामा बस्छ होइन टक्क लुगा लाउँछ होइन लिफ्टको बटन थिच्छ लिफ्टबाट तल आउँछ गाडीमा बस्छ जिम जान्छ अनि जिममा गएर एक्सर्साइज गर्छ अनि ट्रेडमिलमा हिँड्छ ए बाबा गाडी छोड न लिफ्ट छोड न भर्याङबाट तल आऊ हिँड वकिङ गरेर जाउँ न त्यही एक्सर्साइज हो नि होइन स्वाङ नै बढी नि राइट सो दिस इज हाउ वी आर लाइक बिउल्डर्ड यो संसारमा पनि हामीलाई अज्ञानमा राखेको छ हेर्दाखेरि ज्ञानी हाई क्लास एडभान्समेन्ट सिभिलाइजेसन होइन प्रभुपादले त धजी उडाउनु भएको छ वास्तविकता देखाउनको लागि होइन बुझ्नुभयो अनि लाइफ एकदम छोटो छ होइन हाम्रो लाइफ एकदम छोटो छ होइन भगवान्को बारेमा यसमा बुझ्नु एकदम जरुरी छ अनि लाइफभरि हामी अन्धाधुन्धा गरेर बिताउँछौँ होइन अब हामी फलाना ढिस्काको कुरा गऱ्यो भने त मान्छेलाई इन्ट्रेस्टिङ लाग्दैन अलिकति फेमस मान्छेकै कुरा गर्ने हो भने लक्ष्मी प्रसाद देवकोटा होइन जो चाहिँ महाकवि हेर्नुहोस् न आजसम्म उसको नामलाई टेक्ने कसैको नाम आएको छैन छ लक्ष्मी प्रसाद देवकोटा जाब कविता लिएर फेमस भयो जाब कविता लिएर होइन ऊ जस्तो बेटर कविता लेख्ने मान्छे आएको छैन होइन के भन्छ त काव्य महाकाव्य होइन मुना मदन के लेखे त टन्नै लेखे खतरा क्रिएटिभ मान्छे हो नि तर के लेख्यो मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन छ होइन मानव सेवा माधव सेवा बेकार माधव मानव सेवा गर्नुपर्छ मौरी फुल के को लेख्ने कविता हो पुरै नास्तिक थियो लक्ष्मीप्रसाद देवकोटा हो तपाईँले पढ्नुभएको छ कहिलेकाहीँ उहाँको कविताको सङ्ग्रह छ ल्याउनुहोस् एकदम एकदम इम्पोर्टेन्ट हाम्रो लागि ठुलो त्यो श्रीमद् भागवतम जस्तै उसको कविताको किताब किन थाहा छ लास्टमा गएर घाटमा मर्ने बेलामा उहाँले 2 कविता लेखेको छ होइन 2 कविता लेखेको छ के लेख्यो लास्टमा मेरो त्यो त लास्टको कविता त्योभन्दा अगाडि बाप रे बाप यो संसार त डेन्जर रहेछ खतम रहेछ बेकार रहेछ त्यो मौरी भनेर लेखा त खतम रहेछ फुल पनि बेकार रहेछ ओइलाउँदो रहेछ सबै खतम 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 अनि लास्टमा गएर जुन कविता लेख्नु उहाँको भित्रदेखिको रियलाइजेसन होइन आखिर रहेछ श्रीकृष्ण एक नभो भक्ति नभो विवेक बुद्धि नै आएन थाहा नै थिएन अनि उहाँको एउटै छोरी थियो अब नानी अब मैले त मौरी छोरी के भनेर बिताएँ जिन्दगी तिमी नबिताऊ है के गर्ने बुवा जाऊ कृष्ण भक्त बन द्याट इज अल्टिमेट र उहाँको छोरी आएर थाहा छैन मलाई अहिलेसम्म जिउँदो हुनुहुन्छ कि हुनुहुन्न
होइन अनि उहाँ जानुभयो गौशालामा हाम्रो के के भन्छ कुञ्ज होइन कुञ्जमा गएर उहाँ कृष्णको भक्त भन्नुभएको त्यहाँ गुरु मानेर न त हेर्नु त लक्ष्मीप्रसाद देवकोटाको लाइफ हेर्नुहोस् न तपाईँको यस्तै हो हाम्रो जस्तै हो लास्टमा गएर बुद्धि आयो कृष्ण अनि कसरी थाहा हुन्छ लास्टमा गएर बुद्धि आयो नि होइन त्यो गति हाम्रो पनि नहोस् न होइन हामी भक्तकै पनि कुरा गरेर आएको होइन भक्तिमा पनि हामी लेट्स बी प्र्याक्टिकल जब दुई चार माला जप गरेर आएको छुँदैछु होइन अलिअलि यसो डोनेसन पनि दिन्छु होइन तर मेरो प्राइम इन्ट्रेस्ट भनेको फ्यामिली फ्रेन्ड्स करियर होइन त्यसैमा हाम्रो लाइफ बित्छ अनि कुन चाहिँले धोका दिएपछि आउने ठाउँ हो कि इस्कन मन्दिर भनेको धोका पाएपछि आउने ठाउँ बिजनेस लस हुनुपर्छ होइन सबै चिज डुल्नुपर्छ होइन बिहा भएर डिभोर्स हुनुपर्छ होइन जब धोका पाइन्छ नि अनि लास्टमा धोका पाएपछि आउने ठाउँ हो कि भगवान् भनेको किनभने भगवान् इज अल एक्सेप्टिङ होइन त्यसको नाजायज फाइदा उठाउँछ हामीहरू अनि आएर तिलक लाएर धोती लाएर हामी ढोङ गर्छौँ हे कृष्ण आई लभ यु भनेर होइन किन भन्दाखेरि साइडमा यसो चान्स पाउनेछ अपर्च्युनिटी लिएर टाप होइन अमेरिका गएर हुन्छ कि चन्द्रमा गएर हुन्छ कि इस्कनमा आएर इस्कन किन आउने नेटवर्क छ नेटवर्क यहाँ सबै सबै मान्छे ठुलो सानो सबै मान्छे भेट्छ यहाँ नेटवर्क सिरियसली इस्कनलाई त्यसरी युज गर्ने मान्छेहरू पनि छन् टन्न छन् न बुझ्नुभयो नि तर होइन होइन प्रभुपादले भन्नुभएको इस्कन भनेको भगवत धाम जुन वैकुण्ठ यहाँ जुन ब्रह्माजीले एक्सप्लेन गरिराख्नु भएको छ त्यो वैकुण्ठ जानको लागि आउने ठाउँ हो खुसी खुसी साथ होइन यो संसार बेकार हो काम छैन धोका पाउनु अगाडि नै बुझ्नु पऱ्यो नि होइन यो संसारमा कसले एकजनाले हात उठाउनु जसले धोका पाउनु भएको छैन हात उठाउनुहोस् तपाईँको जीवनमा धोका भएकै छैन अहिलेसम्म कति पाइसक्यो जन्मेदेखि धोका हुन्छ नि जन्मेदेखि नै धोका जन्मिनु अगाडिदेखि नै धोका पेटमा बसुन्जेलदेखि धोका हुन्छ होइन आमाले के खाइदिन्छ खाइदिन्छ होइन उसले कपिल देवले लेख्नुभएछ त्यसरी नि त्यसै यसैमा आउँछ लास्ट पछि आमाले के खान्छ जिउ चिलाउँछ त्यसमा कि ओहो किरा पर्छ न बुझ्नुभयो ओके श्रील प्रभुपाद कि छ आनन्द कोटि वैष्णविन्द कि छ नि त आई गौर प्रेमानन्द हरे कृष्ण थ्याङ्क यू सो मच